593 रुपियाँ चाहिँ मैले पठावाला तिर्नु पर्ने भएको छ। राइट पनि स्किप नगरिकन 8 टिप गऱ्यो भनेदेखि 300 को क्वेस्ट जितिन्छ क्या। 300 रुपियाँ चाहिँ पठाव अफिसलाई हामीले तिर्नु पर्ने पैसाबाट तिर्नु पर्दैन। सक्नुहुन्छ चन्द्रगिरीको त्यो केबुल कार चढ्नलाई चाहिँ यो सब लाइन हो क्या। उहाँले मलाई 178 उठाए ठाउँमा 200 दिनुभयो, उहाँलाई एक लाइक। 1011 12 13 14 15 16 17। सो हे गाइज, वेलकम ब्याक टु न्यू भिडियो। सो आज भिडियो चाहिँ यस्तो टाइपको हुन्छ कि आजको भिडियो चाहिँ फुल डे मैले पठाव ट्राई गर्नेवाला छु। पठाव गर्दा कति कमाइ हुन्छ, कतिको फ्युल जान्छ अनि कमिसन तिर्नुपर्छ, त्यो सबै यही भिडियोमा हुन्छ। सो यो भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यो अहिले खानासाना खाएर रेडी भइसक्यो अनि मेरो बाइक यहाँ छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै एक्ज्याक्ट 10:03 गएछ अनि म अहिले 10 बजे हिँडेको छु अनि भरे बेलुका रातिसम्म काम हुन्छ। अनि रातिसम्म कति कमाइ हुँदो रहेछ, कति पेट्रोल खर्च हुँदो रहेछ, मेरो पेट्रोल अहिले यति छ देख्न सक्नुहुन्छ। पेट्रोल लगभग फुलभन्दा अहिले तल छ होइन। अनि बेलुकासम्म कति खर्च हुँदो रहेछ सबै डिटेलमा भन्छु, हेर्दै गर्नु होला भिडियो। अहिले चाहिँ म पठाव अनलाइन जान खोजेको छु अनि फुल डे पठाव गर्ने भने चाहिँ अनलाइन जानु पऱ्यो। सो पठाव अनलाइन जानलाई चाहिँ फर्स्टमा यो पठाओको चाहिँ यस्तो छ, मास्क सास्क लगाएको फोटोहरू हाल्नु भन्छ। सो मैले मास्क सास्क लगाएको फोटोहरू हालेर यो कन्फर्म गरेपछि मात्र अनलाइन हुन्छ। एक्चुअली मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसक्यो अनि फर्स्ट राइडमा चाहिँ के भयो भने फर्स्ट राइडमै काण्ड भयो होइन। अब 301 रुपियाँ उठेको थियो। सो उहाँले चाहिँ मलाई 165 मात्र दिएर जानुभयो, किनभनेदेखि उहाँले यो न्यू रोड आउने र फेरि जाने डबल लोकेसन गर्नुभएको थियो। डबल लोकेसन गरेको कारणले 300 उठेको थियो, तर म अहिले जान नभ्याउने भाइ भनेर उहाँले आएको मात्र दिनुभयो। आएको इन्ड गर्दाखेरि चाहिँ 300 आउँछ के, अनि मैले कति पैसा लिने त, अब इन्ड गर्दा 300 आएको छ अनि कस्टमरले दिनु भएन। अनि उहाँसँग मैले 165 मात्र लिएँ अनि त्यसपछि मैले पठाव अफिसमा कल गरेँ। पठाव अफिसमा कल गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 300 नै लिनुपर्ने तपाईँहरूले भन्नुहुन्छ। अब उहाँले आएको मात्र छ अनि आएको गएको दुइटै पैसा कसरी दिनुहुन्छ त होइन, उहाँले मान्नु नै भएन। सो उहाँ गइसक्नुभयो, 165 लिएँ अनि पठाव अफिसले रिपोर्ट इस्यु गरिदिनु भन्नुभएको छ। म रिपोर्ट इस्यु गरिदिन्छु अनि जुन मैले 300 चाहिँ मैले कति रिटर्न पाउनुपर्ने पैसा चाहिँ पाउनुपर्ने हुन्छ, किनभने यत्तिकै म 300 कमिसन पनि तिर्नलाई अब सकिन्न नि त होइन। म यो रिपोर्ट इस्यु गरिदिन्छु जुन यो राइड हो, लिन सक्नुहुन्छ। 239 मैले कमिसन 300 कमिसन तिर्दाखेरि 239 चाहिँ मेरो हुन्थ्यो भनेर भनेको छ। सो जुन यो राइड चाहिँ अब पठाव अफिसले फलोअप गर्छु भनिरहेको छ, के गर्छ हेरौँ है त। त्यो गाडी मैले रिपोर्ट इस्यु गरिसकेँ। सो अब नेक्स्ट राइडको वेटमा छु। पठावला अफलाइन गरेको थिएँ, सो मैले फेरि अनलाइन गरिसकेको छु। अब नेक्स्ट राइडको वेटमा देख्न सक्नुहुन्छ, हल्का हल्का पानी पनि पर्न लागेको छ अनि म ठ्याक्कै यो विशाल बजारमा हो, पानी पर्न लागेको छ अनि 80 रुपिजको एउटा राइड पनि आएको छ। सो मैले उहाँलाई कल गरेको छैन, सो उहाँलाई कल गर्छु। सो गाइज, एक्चुअली म चाहिँ अहिले चन्द्रगिरी आइपुगेको छु अफलाइन ट्रिप लिएर आएको, किनभनेदेखि उहाँहरूले पठावबाट बुक गर्नुभएको रहेछ तर दुईजना चाहिने रहेछ अनि मेरो चाहिँ क्यान्सल गरेर उहाँहरूले म लिन जाँदै थिएँ क्यान्सल गरेर बोलाउनु भएछ अर्को राइडरलाई। सो अनि म चाहिँ अफलाइनबाट आएको, अहिले चाहिँ चन्द्रगिरीको केबुल कार चढ्ने ठाउँमा हो, यहाँबाट चाहिँ केबुल कार चढेर माथि जाने अनि यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ। सो म यहाँ हल्का रोकिएर पार्किङमा बाइक हालिदिएर अनि यसो हेरिरहेको त्यो तपाईँहरूले चन्द्रगिरीबाट देख्न सक्नुहुन्छ। अहिले हल्का हल्का पानी परिरहेको छ अनि त्यो पनि यस्तो दामी देख्छ कि होइन यहाँबाट। जुन तपाईँहरूले देख्न सक्नुहुन्छ चन्द्रगिरीको त्यो केबुल कार चढ्नलाई चाहिँ यो सब लाइन हो क्या। केबुल कार चढ्ने लाइन कहाँदेखिको यहाँदेखिको उहाँसम्म केबुल कार चढ्ने लाइन हो यो सबै होइन। सो गाइज, एक्चुअली अहिले चाहिँ ठ्याक्कै लगभग 1 बजिसकेको छ, 1 बजेको छ अनि अब यहाँबाट चाहिँ म फर्किनुपर्ने हुन्छ, किनभने यहाँ घुमेर बस्यो भनेदेखि टार्गेट कम्प्लिट हुँदैन होइन। सो यहाँबाट अब राइड होला नहोला थाहा छैन। अहिले म चाहिँ अहिले ठ्याक्कै यो बाइक पार्किङमा यहाँनिर पार्किङ गरेर अनि गएको थिएँ। आज पुरै खाली नै रहेछ पार्किङ चाहिँ होइन। सो अब यहाँनिरबाट मैले अनलाइन त गरिसकेको छु, पठाएको रिक्वेस्ट आउँछ कि आउँदैन हेरौँ, आएन भने यहाँबाट अब फर्किने हो तल होइन, नागढुङ्गा चेकपोस्टतिरबाट चाहिँ आउँछ होला सायद। सो गाइज, एक्चुअली म चाहिँ अहिले यो थानकोट चेकपोस्टभन्दा हल्का अगाडि आइपुगेको छु। यहाँसम्म आउँदा एउटा रिक्वेस्ट आएन भन्दा पठाएमा एउटा रिक्वेस्ट आइरहेको थियो अनि मैले जम्मा 76 रुपिजको रहेछ, सो स्किप गरिदिएँ। अनि मैले यति बेलासम्म पठाएमा 3 टिप गरेको छु, देख्न सक्नुहुन्छ 3 टिप गरेको छु अनि अहिले चाहिँ यो थानकोट भन्दा चेकपोस्टभन्दा हल्का अगाडि बढेको छु।
अब यहाँबाट रिक्वेस्ट आउला नआउला थाहा छैन, मैले कुनै पनि अरू एप अनलाइन गरेको छैन, अन्ली पठाओ मात्र अनलाइन गरेको छु, किनभने आज फुल डे पठाओ गर्छु भनेको छु नि त मैले। अब नेक्स्ट राइड कहाँको आउँछ हेरौँ। सो गाइज, मलाई न्यू रिक्वेस्ट आइसकेको छ 153 रुपियाँको बल्खुसम्म जाने, अनि यो गुर्जु धारामा आइपिएससी चाहिँ रिक्वेस्ट आयो। सो म उहाँलाई लिन लोकेसनमा जान्छु, अनि त्यस पछाडि यो राइड कम्प्लिट गरिसकेपछि भेटौँला है त। सो गाइज, एक्चुली म चाहिँ अहिले किर्तिपुर आइपुगेको छु, अनि यतातिर हल्का हल्का बिरबिर पानी परेको कारणले मैले रेनकोट ओढिरहेको थिएँ, सो निकाल्न नि मन लागेन। अनि यता चाहिँ हल्का हल्का यस्तो बिरबिर पानी परिरहेको छ, अनि यति बेलासम्म लगभग 2:16 गइसकेको छ। यति बेलासम्म मैले जम्मा 4 टिप गरेको छु, अनि म आज गलत गलत टाइपको टिप परिरहेको छ मलाई। चन्द्रगिरी जाने, चन्द्रगिरीदेखि रित्तै सतुङ्गलसम्म आएँ, सतुङ्गलबाट किर्तिपुर आएँ, अनि अब यहाँबाट चाहिँ आउला नआउला थाहा छैन, कति बेला आउँछ हेरौँ है त। गाइज, म चाहिँ यहाँ किर्तिपुरमा बसेको लगभग 1 घन्टा 26 मिनट, लगभग 1.5 घन्टा भयो होइन, देख्न सक्नुहुन्छ। म यहाँ 2 बजेतिर आइपुगेको थिएँ, अनि ठ्याक्कै 3:30 भइसक्यो। एकजना राइडर आउनु भएको थियो, उहाँसँग गफ गरेर बस्यो, उहाँको चाहिँ 1 घन्टा बसेपछि उहाँको टिप लाग्यो, अनि उहाँ जानुभयो। सो पठाउमा चाहिँ अझ पनि रिक्वेस्ट आएको छैन, हेरौँ कतिखेरसम्म आउँदो रहेछ होइन। 2 बजेदेखिको लगभग 3:39 गइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यति बेला एउटा पठाउमा रिक्वेस्ट आएको छ, 228 रुपियाँको रिक्वेस्ट आएको छ। 2 बजेदेखिको 3:39 भनेपछि लगभग 2 घन्टामा एउटा रिक्वेस्ट आएको छ। बल्ल बल्ल म यो किर्तिपुरमै छु, देख्न सक्नुहुन्छ, किर्तिपुरमा आएर बसेको 2 घन्टामा एउटा रिक्वेस्ट। अनि सो म यो रिक्वेस्ट उहाँलाई मैले कल गरिसकेको छु, उहाँ लोकेसनमै हुनुहुन्छ अरे, सो म उहाँलाई लिन जाँदैछु, अनि यो राइड कम्प्लिट गरिसकेपछि भेटौँला। म चाहिँ अहिले जोरपाटीको यो मेडिकल कलेज जाने बाटो लिएर छु, अनि मैले चाहिँ किन भिडियो रेकर्ड 1-2 घन्टा किन भिडियो रेकर्ड गरिनँ भनेदेखि, रिजन चाहिँ पठाओमा क्वेस्ट आएको थियो, अनि त्यो क्वेस्ट भनेको चाहिँ कस्तो टाइपको हो भनेदेखि हुन्छ क्या, अब पठाओले यसरी दिएको हुन्छ टार्गेट होइन, अनि यो ट्रिप कम्प्लिट भनेको चाहिँ 8 ट्रिप कम्प्लिट गऱ्यो भनेदेखि, अनि 8 ट्रिप कम्प्लिट गऱ्यो भनेदेखि एउटा पनि राइड स्किप नगरिकन 8 ट्रिप कम्प्लिट गऱ्यो भनेदेखि 4:05 सुरु भएको क्वेस्ट हो होइन, 7:05 भित्रमा एउटा राइड पनि स्किप नगरिकन 8 टिप गऱ्यो भनेदेखि 300 क्वेस्ट जितिन्छ क्या। 300 रुपियाँ चाहिँ पठाओ अफिसलाई हामीले तिर्नुपर्ने पैसाबाट तिर्नु पर्दैन, 300 रुपियाँ चाहिँ पठाओ अफिसलाई हामीले तिर्नुपर्ने पैसाबाट तिर्नु पर्दैन होइन। सो क्वेस्ट भनेको चाहिँ यही हो होइन, अनि मैले तिर्नुपर्ने चाहिँ कति भएको छ भनेदेखि 391 भएको छ, यहाँ अझै एड हुन बाँकी नै छ, यो बिस्तारो स्लोमा बढ्दो रहेछ क्या त्यो उसलाई तिर्नुपर्ने कमिसन चाहिँ, अनि 491 भएको छ, जुन यो पैसा चाहिँ अब 300 चाहिँ पठाओले यहाँ काटिदिन्छ, अनि मैले तिर्नलाई जस्तो मैले तिर्नेबाट माइनस गरिदिन्छ पठाओले भनौँ न। अनि सो मैले यो क्वेस्ट कम्प्लिट गर्नु थियो, अनि भिडियो रेकर्ड नगरिकन 1 सेकेन्ड टाइम वेस्ट नगरिकन ठ्याक्क फाइनल्ली क्वेस्ट कम्प्लिट गरेँ, अनि एकदमै गाह्रो भयो क्वेस्ट कम्प्लिट गर्नलाई। 7:05 थियो, ठ्याक्कै 7 बजिसकेको छ, अनि मैले यति बेलासम्म चाहिँ ठ्याक्क 13 टिप गरेको छु, अनि क्वेस्ट पनि कम्प्लिट गरेँ फाइनली। काम चाहिँ यस्तै अब कन्टिन्यू चलिरहेकै छ, अहिलेसम्म 13 टिप गऱ्यो, इन ड्राइभरहरू केही गरेको छैन आज मैले यति बेलासम्म, किनभने फुल डे पठाएको गरेर देखाउँछु कति पेट्रोल जान्छ, कति कमिसन तिर्नुपर्छ, यताउति सबै देखाउँछु भनेको थिएँ। सो त्यही भएर मैले फुल डे चाहिँ आज पठाओलाई नै फोकस गरिरहेको छु, 1-2 घन्टा काम गर्छु होइन, लेट्स सी कति कमाइँदो रहेछ, अनि कति फ्युल जाँदो रहेछ, कति कमिसन तिर्नु पर्दो रहेछ, थाहा पाउनको लागि यो भिडियो हजुरहरूले हेर्दै गर्नु होला, फुल डे पठाओ। यति बेला चाहिँ म ठ्याक्क चुच्चेपाटीमा छु, चाबेल नजिकै, म चाबेल नजिकै चुच्चेपाटीमा छु, अनि यहाँनिर चाहिँ म मूलपानी गएको थिएँ एउटा राइड लिएर, जुन जोरपाटीमा मैले क्वेस्ट कम्प्लिट गरेर मूलपानी गएको थिएँ, अनि मूलपानीबाट यहाँनिर चुच्चेपाटीको एउटा राइड आयो, अनि म चुच्चेपाटी आएको छु, अनि चुच्चेपाटीमा चाहिँ मैले 178 रुपियाँको राइड लिएर आएको। सो उहाँले मलाई 178 उठाए ठाउँमा 200 दिनुभयो, सो उहाँलाई एक लाइक, रिक्वेस्ट कताको आउँछ हेरौँ होइन। आजको कमाइ त अब त्यस्तो खासै बवाल त छैन, किनभनेदेखि लगभग अराउन्ड 2 आवर्स चाहिँ बस्नु पऱ्यो नि त किर्तिपुरमा टिप नआएर। मेरो चाबेलबाट मेरो रुम नजिकैको एउटा टिप आयो, अनि सो मैले त्यही टिप एक्सेप्ट गरेर आएँ, अब रुम नजिकै आइहाल्यो, अब त कि त हिँडौँ जस्तो पनि लागिरहेको छ, अनि मैले सो पठाओलाई पनि अफलाइन गरेको छु अहिले। मेरो फ्युल चाहिँ देख्न सक्नुहुन्छ, बिहान हिँड्दाखेरि त्यो पुलभन्दा 1 लाइन तल थियो, अनि अहिले यति बेलासम्म त्यहाँ आइपुगेको छ। पठाओलाई तिर्ने कमिसन कति भयो, इन्कम कति भयो, इन्कम चाहिँ घरै गएर हेरौँला। पठाओलाई तिर्ने कमिसन चाहिँ मैले आज 16 टिप गरेछु,
सोह्र टिपमा पठाओको क्वेस्ट जितेँ, 300 को क्वेस्ट जितेँ 16 टिपमा, अनि यो 300 पठाओले मलाई दिन्छ, अनि कमिसन भएको छ 593 रुपियाँ चाहिँ मैले पठाओलाई तिर्नुपर्ने भएको छ, यसमा माइनस 300 हुन्छ मैले त्यो क्वेस्ट जितेको कारणले। सो पठाउलाई तिर्नुपर्ने यही हो। 16 टिपमा 1491 अर्निङ भएछ, तपाईँहरूले थाहा पाइहाल्नुभयो फुल डे पठाउ गर्दा पेट्रोल कति जान्छ, कति कमाउन सकिन्छ भन्ने कुरो। अब अहिले टाइम भनेको 8:38 गएको छ। सो अब म हिँड्दिनँ होला, मैले पठाउ अफलाइन गरिदिइसकेँ, अनि इन ड्राइभर त एक्टिभ पनि भएको छैन त, आजको डेटमा इन ड्राइभर मैले एक्टिभ पनि गरेको छैन। यो अगस्त 2 हो, आज भनेपछि अगस्त 4 भइसक्यो होइन। सो अगस्त 2 गरेको हो, अनि इन्कम कति भयो थाहा पाउनुको लागि भिडियो हेर्दै गर्नु होला, म घर गएर काउन्ट गरेर देखाउँछु है त। अब अहिले चाहिँ म फाइनली घर आइपुगिसकेँ, अहिले बेलुकाको 8:46 गएको छ। आजको इन्कम कति भएछ त्यो हेरौँ है त। आजको इन्कम मैले पनि काउन्ट गरेको छैन, पठाउलाई तिर्नुपर्ने कमिसन देखाइहालेँ, पेट्रोल कति खर्च भयो त्यो पनि देखाइहालेँ। सो आजको कमाइ हेरौँ है त। अब 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, यो 2000 पनि छैन त यार, पठाएको गरेर गल्ती गरिएछ यार। जम्मा 1920 रुपियाँ भएछ आज इन्कम, आजको पठाएको इन्कम भनेको 1920 रुपियाँ। अब यसमा मैले कमिसन पठाएलाई 600 रुपियाँ तिर्नुपर्ने देखिरहेको छ। अब त्यसमा 300 क्वेस्ट काटिए पनि, क्वेस्ट को त्यो पठाउले दिएर 300 काटिए पनि 300 त मैले तिर्नुपर्ने भयो, बाँकी नै रह्यो यो भिडियो नै। अब नेक्स्ट भिडियो चाहिँ आउन सक्छ, म टप 10 च्यालेन्ज गर्छु, पठाएको टप 10 पर्न सक्छु कि सक्दिनँ हेरौँ, नेक्स्ट टपिकमा आउन नि सक्छ। अनि के भनेदेखि अर्को अब पठाओ भर्सेस इन ड्राइभर कम्पेयर गरेर आउन नि सक्छ। त्यस्तै त्यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अहिलेको लागि बाई बाई।